थापा नुडल्सको लोकेसन सोध्नु भएको थियो है, यताबाट आउँदाखेरि गुरसिङ्गाल यो भयो ड्यानिस किचन। अब यहाँबाट चाहिँ हामी सानीपा जानतिर पनि लाग्न सक्छौँ, कोपन्डल जानतिर पनि लाग्न सक्छौँ है। अब यता डाइनीतिर जानुभयो भने यहाँनिर चाहिँ डल्ले रेस्टुरेन्ट छ होइन, डाइनीतिर यतातिर जानुभयो भने कुपन्डल है, यतातिर जानुभयो भने चाहिँ कुपन्डल। म चाहिँ अब मर्निङ वाक गर्दैछु, म चाहिँ सानीपातिर लाग्दैछु। लोकेसन कहाँ भनेर सोध्नु भएको थियो किमा नुडल्सको, ल मैले यहाँहरूलाई राखिदिएँ यता। यो चाहिँ भरे निक्लिँदैछु हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी एन्ड ब्लग्स। यहाँ नै एकदमै घाम लाग्छ है, पसिना पसिना भएको छ, तर यो दौडेर भएको पसिना छैन, गर्मीले आएको पसिना चाहिँ। गोलबेडा पाएको थिएँ 150 2 केजी, अनि दही लिएर आएँ 1/2 लिटर, अनि कुल्फी लिएर आएको छु 4 वटा, एउटा चाहिँ रुबिनाले खाइसकेँ। अनि यो कुल्फीलाई चाहिँ मैले फ्रिजमा दिउँसो खानुपर्छ कुल्फीलाई चाहिँ। ल है त अहिले नै भाइ सहन सकिएन होइन, एउटा चाहिँ अहिले नै खाइदिएँ है मैले चाहिँ कुल्फी। दाँतमा लाग्यो कि बुढेसका लाग्यो, एकदम मिठो छ। 10 रुपियाँ जाने लिएर आएको कुल्फी चाहिँ मलाई एकदम मनपर्छ, आइसक्रिमहरूभन्दा पनि कुल्फी मनपर्छ। ल अब चाहिँ यसो नुहाइ धुवाइ गर्नुपर्छ होइन, मर्निङ वाक गएर आएको, नुहाइ धुवाइ गरेर खाना पकाउनु पर्छ। ल है त ल किला लिएँ मैले, यो चाहिँ जाली ठोक्नको लागि, अनि यो चाहिँ हाम्रो सिमेन्टीको काम गर्छ होइन दाइ, हाम्रो जाली एउटा उक्किरहेको छ त्यो टाल्नको लागि लिएर जाँदैछु। आज यो भएको काम गर्नु पऱ्यो नि, यो चाहिँ खाजाको लागि लिएको छु, डल्लो डल्लो मिठो होला जस्तो गुल्यो गुल्यो भिडियो। अनि मही पनि ल्याएछ है 1/2 लिटर, यस्तो गर्मी छ, थेरापीबाट फर्किसकेको छु, अनि थेरापीबाट फर्किँदा फर्किँदै अब घरमा चाहिने सामग्रीहरू लिएर आएको छु मैले सबै। अब किला के देखाउन होइन, किला लिएर आएको छु, अनि यो व्हाइट सिमेन्ट लिएर आएको छु। यहाँनिर हाम्रो त जाली उक्किरहेको छ, त्यहाँबाट मुसा आएको जस्तो लाग्यो मलाई होइन, मुसा हिँडे जस्तो लागिरहेको छ, त्यो अब त्यो जालीलाई टाल्छु मैले। त्यो टाल्नको लागि अब सिमेन्टतिर बाल्ला त हामी कहाँ खोज्न जाने, त यहाँ पाइँदो रहेछ हार्डवेयरमा सोधेको, त्यो व्हाइट सिमेन्ट आफैले मुसेर अनि लगाइदियो भने। एउटा सिमेन्ट लिएर आएको छु 50 रुपियाँको, अनि त्यसै गरी यो डल्लो डल्लो अब नाम केही पनि छैन यसको है, यो चाहिँ चिनी नरिवल राखेको जस्तो छ बाहिरबाट चाहिँ होइन, हेर्दा मिठो होला जस्तो लाग्यो। अनि रुबिनाले कहिले काहीँ खाजा केही छैन मम्मी भन्छ, त्यसैको लागि यो अब आजकल गर्मी लागेर मही अब यसलाई काटेर म चाहिँ झ्यालमा लगाउँछु, किनभने गर्मी बढिरहेछ। अब झ्याल खोल्यो भनेदेखि लामखुट्टेभित्र छिर्छ, अब झ्याल खोलेन भनेदेखि आफू गर्मीले मर्नै खोजिन्छ, पङ्खा चलायो भने पङ्खाले हात खुट्टा दुख्ने फेस फुल्ने हुन्छ। त्यसैले अब जाली लिएर आएको छु, 2 झ्यालमा लगाउँछु यो जाली चाहिँ मैले काटेर। ल हेर्न सक्नुहुन्छ है त मैले जाली कसरी लगाउँछु भनेर, अब कसरी अब जसरी होइन लगाउनु त पऱ्यो नि होइन, यहाँ त छैन रहेनछ जाली, अब रुबिनाको रुममा छ मेरो रुममा छैन। अब यसलाई चाहिँ काटेर म 2 टुक्रा बनाउँछु र झ्यालमा लगाउने छु, हेर्न सक्नुहुनेछ है। अब यो अर्दिन गाई सघाउने मान्छे छैन, एक्लै छु, त्यही भएर मैले यहाँ चप्पल राख्दैछु। बाङ्गो टिङ्गो रहेछ नि त गाईजी त, ओ माई गॉड कसरी मिलाउनु त। ल मेरो चाहिँ यो झ्यालमा चाहिँ अब म यो जाली लगाउन जाँदैछु। ल जालीलाई पनि मैले 2 टुक्रा बनाइसकेको छु, 1 टुक्रा यहाँ छ 1 टुक्रा भुइँमा छ है, अनि ठ्याक्क नापेर काटेको छु। यो जाली चाहिँ प्लास्टिकको हो कि, काटकुट गर्न मिल्छ यसलाई। अब चाहिँ म किला ठोकेर यसलाई झ्यालमा लगाउँछु है त।
अब काम चलाउ काम मात्र गर्न लाग्यो अहिलेलाई घरेलु पोसेन जोकी हैन अहिलेलाई फिलहाल अहिले मसँग छदै छ किन राखेर नि हैन एला ठोकदिम न नाउ ठोक्छ है त यो डबल टेप चाहिँ खासमा मसँग घरमा थियो हैन अब लिस्टी छैन है त्यो अलिकति जाली भाङ भाङ जस्तो भएर त किला अड्किएन अनि मैले यसो अब यसलाई युज गरेँ है त डबल टेपको एक साइडको चाहिँ नखोल्ने एक साइडको मात्र लगाऊ नि टाँसिन्छ पनि ल मैले यो युज गरेँ है त डबल टेपमा चाहिँ एउटा एक साइडको टेप चाहिँ नखोल्ने ल म चाहिँ पुरा ठोकिसकेपछि देखाउँछु अर्को झ्यालमा पनि ठोक्छु अनि त्यसपछि ल जाली लगाएर मेरो चाहिँ सकियो होइन यसरी मैले चाहिँ सानसानो ठाउँ ठाउँमा चाहिँ मैले टेप लगाइदिएको छु डबल टेप मसँग घरमा थियो अनि डबल टेप लगाइदिएको यसले गर्दाखेरि यो किला पनि अड्किन्छ अनि जाली वाक्क भइरहेको थियो कि यो चाहिँ बाङ्गोटिङ्गो भएको छ है यतापट्टिको चाहिँ राम्रो भएको होइन ल अर्को झ्यालको चाहिँ अलि राम्रो भएको छ यसरी चाहिँ मैले डबल टेप लगाइदिएको छु यहाँनिर यो चाहिँ मसँग घरमा थियो डबल टेप होइन डबल टेप एकपट्टिको चाहिँ ननिकालेर एकपट्टि त उतापट्टि अब यो जालीमा पनि टाँसिहाल्छ है अनि यसरी मैले ठाउँ ठाउँमा किला अड्काइदिएँ यसरी भएपछि जाली पनि बस्छ डबल टेप सजिलैसँग उसमा पाइहालिन्छ स्टेसनरीमा ल दुईवटा झ्यालमा मैले जाली हालेँ यति भए त पुगिहालेँ मलाई मल्लीको मुनि चाहिँ यस्तो जाली छ यो जाली चाहिँ उक्किरहेको रहेछ अनि यहीँबाट मुसा आएको जस्तो लाग्यो मलाई चाहिँ अब यसलाई चाहिँ म टाल्छु है त गाइजहरू ल मैले चाहिँ यहाँ व्हाइट सिमेन्ट ल्याएको थिएँ आधा किलोको बोराको अब यसलाई चाहिँ पानी हालेर मुस्दैछु यो घरमा अलिअलि काम हुँदा आफै गर्नुपर्छ र गाइजहरू अरूको भर पर्नुहुन्न हेर्नुहोस् मलाई चाहिँ धेरै कुराहरू आफै गर्ने बानी छ है पानी हालेर हल्का मुस्नु भन्नुभएको छ यहाँको भाइले अब सानो कामको लागि कता यो बनाउने भाइहरूलाई बोलाएर राख्ने होइन यतिको गिलो बनाउनुपर्छ होला त धेरै गिलो भयो कि क्या हो जान्छ होला तर यसको वरिपरि पनि लगाइदिउँ यति भएपछि मुसाको टेन्सन भएन ल अब बाँकी चाहिँ त्यहाँ पनि लगाइदिनु पर्ला जस्तो छ लगाइदिउँ यसलाई चाहिँ मैले टालेँ अब यसलाई सुक्न त टाइम लाग्छ होला एक दिन त लाग्ला ल उफ काम गरेर थापेको अवस्था गाइजहरू जाली पनि हालियो अनि मैले त्यहाँ अब त्यो पालमा पालको त जाली पनि टालेँ सिमन्टीले सात दिन कामहरू आफै गर्नुपर्छ अनि मै गर्मी भयो एकदमै मिठो छ एकदम मनपर्छ पहिला पहिला हामी मामा घरतिर खान्थ्यौँ है मै अहिले किनेर खानु परिरहेको छ गाउँघरतिर त सित्तै पनि पाइन्छ है पहिला पहिला अब हाम्रो मामा घरहरूमा त अब घरमै दुध दही मही हुन्थ्यो अब अहिले चाहिँ हामी किनिकिनी खान्छौँ अनि यो भिडियो चाहिँ यति नै अनि अर्को भिडियोको साथ फेरि आउने छु अनि नयाँ नयाँ भ्युजहरू हुन्छ लाइक सब्सक्राइब गर्न नभुल्नु होला हामीले हेर्ने भ्युजहरू माया गर्नु माछा गरेर माया गरेर राख्नु होला अहिले बाई बाई